त्यस आफ्नो हिस्साले पछाडि परेको छ। त्यसपछि तपाईँको प्राकृतिक स्रोत सम्पन्न होइन कर्णाली प्रदेशमा तपाईँको चाहिँ रहेको जल विद्युत होइन पेट्रोलियम अरू अरू पदार्थहरूको उत्पादन र बजारीकरण हुन सकेमा अब प्रदेशको चाहिँ प्रति व्यक्ति आम्दानी चाहिँ जस्तो $10,000 भन्दा बढी हुने देखिन्छ भन्छ। जस्तो हामीले भन्दाखेरि चाहिँ अब यो तपाईँको 2100 चाहिँ 12,100 छ जस्तो नेपालको केसमा, त्योभन्दा त कर्णाली प्रदेश कमै छ। तर कर्णाली प्रदेशले के लक्ष्य राखेर 10,000 पुर्याउने राखेको छ त भन्दाखेरि चाहिँ अब उसले कृषिबाट मात्रै बढी तपाईँको चाहिँ प्रोडक्सनबाट मात्रै बढी फाइदा देखिँदैन, उसले बजारीकरण हुन सकेमा भनेको छ। त्यही भएर हामीले हेर्दाखेरि चाहिँ अब अन्य तत्त्वहरू त छँदैछ, जस्ता उसका आफ्ना तपाईँका नेचुरल रिसोर्सहरू जल विद्युतहरू त्यो त उसित भएकालाई फुल युटिलाइज गर्नु पर्यो। नेपाल एकदम पोटेन्सियल होइन अब देश हो भन्ने त सबैलाई थाहा नै छ, तर यसमा चाहिँ अलिक उसले कृषिको हिसाबले चाहिँ अलिकति बजारीकरणलाई चाहिँ बढी फोकस गरेको छ भनेर बुझ्नु होला। अब यसमा तपाईँको चाहिँ जुन अघि माथिकै कुराहरू आइसकेको छ होइन, अब 606 पुर्याउने तपाईँको चाहिँ 606 अहिलेको अवस्था, तपाईँको 1147 भनेको अब तपाईँको यो पहिलो आवधिक योजनाको लक्ष्य, अनि 10,000 भनेको तपाईँ दीर्घकालीन सोच है। तपाईँको चाहिँ अब यिनीहरूकोलाई अलिकति फरक के छ भन्दाखेरि यो बेला भनेको चाहिँ भनौँ न तपाईँको चाहिँ कम विकसित देशको स्तरबाट चाहिँ मध्यम स्तरमा चाहिँ स्तर उन्नति हुनेछ भन्छ है। तपाईँको 15 योजना सकिँदासम्म त्यसपछि यो हाम्रो 2079 फेरि तपाईँको विकास उन्मुख देशमा चाहिँ स्तर उन्नति हुने हो। त्यसपछि जब तपाईँ 2100 छ त्यो अनुसार चाहिँ विकसित देश प्रदेशमा तपाईँको रूपान्तरण हुनेछ भन्छ है। यो चाहिँ तपाईँले ख्याल गर्नु होला, किन भन्दाखेरि अब त्यो यो चाहिँ अब प्रदेश भएको भएर उनीहरूले प्रदेशलाई चाहिँ कमसेकम हामीले विकसित गर्नेछौँ, अहिले चाहिँ अब कम विकसित भए पनि भन्ने कुरा चाहिँ राखिएको छ। अब यसमा प्रदेशको अब दीर्घकालीन रणनीतिहरू चाहिँ अब कसरी हुन्छन् त होइन, अब यो चाहिँ खास तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो उता अब नर्मल्ली 15 योजना चलिरहेछ, अनि 15 योजना चाहिँ दीर्घकालीन सोच चलिरहेछ भने आउने त्यो 16 योजना 17 योजना 18 योजना 19 योजनासम्म चाहिँ सबै 5 वर्षे हुन्छन् भनेको छ होइन। यो पनि त्यस्तै हो, यो पनि अब पहिलो योजना तपाईँको चाहिँ अब 5 वर्ष भइहाल्यो होइन। अब अरू योजना पनि अब हामीले दीर्घकालीन सोचलाई पनि अब हामीले 25 वर्षसम्म चाहिँ अब भनौँ न लग्नु छ भनेपछि तिनीहरूलाई पनि हामीले चाहिँ 5-5 वर्ष गराउनुपर्छ भनेको। त्यही भएर चरणहरू 3 चरण छ है, त्यो तपाईँले ख्याल गर्नु होला। दीर्घकालीन सोचका कहिलेकाहीँ अब चरणहरू कति छ भने छ 3 चरण छ, तर कति योजना समेटेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 5 योजना चाहिँ समेटेको छ। एउटा भनेको पञ्चवर्षीय योजना, दोस्रो र तेस्रो पनि तपाईँको 5-5 वर्ष भयो, चौथो र पाँचौँ पनि तपाईँको 5-5 वर्ष भयो। यो चाहिँ सम्झिनु होला। अब प्रदेशको गन्तव्य होइन, यिनीहरूले केलाई चाहिँ तपाईँको चाहिँ अब खुसी गराउने अथवा केलाई चाहिँ तपाईँको चाहिँ समृद्ध पार्ने भन्ने कुराहरू उनको आफ्नो प्यारामिटर त अझै पछि आउँदै गर्छ होइन। यो चाहिँ तपाईँको प्रदेशको ओभरअल कुरा भयो, दीर्घकालीन र तपाईँको चाहिँ भनौँ न अब यो प्रदेशको चाहिँ अहिलेको अवस्था यहीँ राखेको छ होइन। अब हामीले पढ्ने भनेको पञ्चवर्षीय आधार र तपाईँको चाहिँ राष्ट्रियसँग चाहिँ ट्याली गरेको छ, राष्ट्रियसँग चाहिँ अलिकति दुईटा भनेको चाहिँ आर्थिक वर्ष 2100 प्रदेशको लक्ष्य हो र यो भनेको राष्ट्रिय लक्ष्य हो। यो तपाईँलाई पढ्नलाई यही टेबल भएको अरे सजिलो भयो होइन, नभए हामीले पढ्दाखेरि चाहिँ आफ्नो हिसाबले चाहिँ यसलाई कम्पेयर गर्नु पर्थ्यो होइन। जस्तो प्रति व्यक्ति राष्ट्रिय आयो भनेको यहाँ 10,000 छ भने त्यो बेलासम्म यहाँ चाहिँ 12,100 छ है, त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला। त्यसपछि तपाईँको बहुआयामी गरिबीको जनसङ्ख्या भनेको त्यो बेला 3 पुऱ्याउने लक्ष्य छ, अहिले त 51 छ। त्यतिखेर पनि देशले 3 पुऱ्याउँछ भने हाम्रो प्रदेशले पनि 3 पुऱ्याउँछ भन्ने हिसाबले यिनीहरूले त्यसरी राखेका छन्। मानव सूचाङ्क भनेको 0.70 पुऱ्याउने छ भने अहिले पनि के छ 0.70 नै छ होइन। त्यो प्रदेश र ठ्याक्क नेपालको एभरेजसँग मिलेको छ कि। लैङ्गिक विकास सूचाङ्क भनेको बुझ्नुहुन्छ नि, त्यो भनेको 1 पुऱ्याउने लक्ष्य छ भने यता पनि 1 पुऱ्याउने लक्ष्य छ। त्यो भनेको अब 1 भनेको चाहिँ 50-50 भन्न खोजेको होइन, तपाईँको चाहिँ महिला र पुरुषको सहभागिता चाहिँ 100 मा 50-50। सम्पत्तिमा आधारित जिनी गुणक भन्छ, अब यो सबै तपाईँले मैले यो क्लासहरूमा कुरा गरेको छु होइन। त्यो जिनी गुणक भनेको चाहिँ तपाईँको भनौँ न अब पल्मा रेसियो र जिनी गुणक भन्ने हुन्छ। जिनी गुणक भनेको एक अर्कासँग कम्पेरिजन हो, यो भनेको चाहिँ एक भनेको चाहिँ तपाईँको एकदमै फरक छ भनेको होइन, तर तपाईँको 0 भनेको चाहिँ केही फरक छैन। एउटा मान्छेले दिनमा जति कमाउँछ अर्को मान्छेले त्यति कमाउँछ भनेको, त्यही भएर 0 हुनु चाहिँ राम्रो, त्यही भएर यो घटाएको राम्रो। जस्तो सम्पत्तिमा आधारित जिनी गुणक अहिलेको अवस्थामा 0.42 रहेछ होइन, यो भनेको अब अलिक बढी भयो नि त होइन, किन 1 भन्ने नराम्रो हो भनेपछि 0 भने राम्रो भनेपछि यो 1 बढी ढल्कियो होइन। त्यो हिसाबले यसलाई चाहिँ घटाउनुपर्छ भन्ने हो, त्यो 0.25 पुऱ्याउनुपर्छ। तर नेपालको चाहिँ के छ 0.39 छ भनेपछि यो प्रदेशले के गर्दैछ, हामी अरू अहिले चाहिँ नेपालको अवस्था भन्दा हजुर नेपालको एभरेज अवस्थाभन्दा हामी तल छौँ होइन। तर यसलाई चाहिँ हामीले अब सँगसँगै चाहिँ लग्छौँ, हामी चाहिँ भनौँ न देशको जुन तपाईँको लक्ष्यहरू छ त्यो सँगसँगै हामी पुऱ्याउँछौँ, अब हामी सँगसँगै त्यहाँ जान्छौँ भन्ने हिसाबले चाहिँ यसका लक्ष्यहरू चाहिँ अब नेपालको एभरेजसँग चाहिँ मिलेका छन् है। त्यो तपाईँले ख्याल गर्नु होला। जस्तो जे पनि प्यारामिटर अहिलेको अवस्थामा चाहिँ भनौँ न अब आधार वर्षमा चाहिँ कमी छ होइन। जस्तो अब तपाईँको 67 छ तपाईँको अपेक्षित आयु होइन, अब यो चाहिँ खास अब
70 चाहिँ पुर्याउने अब यसको लक्ष्य हो, तर उता फेरि तपाईँको राष्ट्रिय लक्ष्य भनेको चाहिँ तपाईँको 72 पुर्याउने छ होइन, यता तपाईँको चाहिँ दीर्घकालीन सोच चाहिँ हामी पुर्याउँछौँ भन्ने कुराहरू छ। अब अन्य कुराहरू यो कुराहरू तपाईँलाई कति हेर्न मन लाग्छ, अब अलिकति यो बेरोजगारी दरसम्म चाहिँ हेर्न सकियो होइन, बेरोजगारी दर भनेको चाहिँ दुइटैको अवस्थामा 3-3 पुर्याउने छ, बहुआयामिक गरिबी र तपाईँको बेरोजगारी दर भनेको दीर्घकालीन सोचसम्म चाहिँ एउटै एउटै देखियो है, यो कुराहरू हेर्नु होला सठिक रूपमा। त्यसपछि तपाईँको चाहिँ विकासका प्रमुख सामग्री के हुन् भन्ने, यसमा चाहिँ अब जल विद्युत वैकल्पिक ऊर्जा र तपाईँको हरित अर्थतन्त्र भन्छ यो कुराहरू, अब अनि प्राङ्गारिक कृषिलाई पनि यिनीहरूले अलिकति प्रायोरिटाइज गरेको छ, त्यसपछि तपाईँको वैकल्पिक ऊर्जाहरूलाई पनि अलिकति प्रायोरिटाइज गरेको छ भन्ने कुरा हो। अर्को अब तपाईँको यसका जोखिमहरू छँदैछन् होइन, अब प्रथम अब पञ्चवर्षे योजनाको बारेमा चाहिँ अलिकति कुरा गरेको छ, कसरी बन्यो होइन, अब यसका सबल पक्षहरू के छन्, अब यसका अब दुर्बल पक्षहरू के छन्, अलिकति अटोनोमस बनाएर चाहिँ अलिकति राम्रो होइन, त्यो भएर पनि अब सबै एकदम सबैले यो हल्का है नेटको असुविधाले गर्दाखेरि तपाईँसँग एकछिन छुट्टेँ ल। अब अहिले सुन्दै हुनुहुन्छ के छ, यता तपाईँको जुममा भएको साथीले भनिदिनु होला। आवाज आइरहेको छ नि अहिले? ल, अब यो चाहिँ अब भनौँ न यसका सिद्धान्तहरू छन्, तपाईँहरूले अझै यसलाई चाहिँ भनौँ न यो चाहिँ अलिकति थ्योरिटिकल हिसाबले भने तपाईँले यसलाई अलिकति पढ्न सक्नुहुन्छ होइन, यसमा धेरै कुराहरू छन्, जस्तो कर्णालीको विशिष्ट पहिचान तपाईँको चाहिँ भनौँ न सहित कर्णाली ब्रान्ड सहितको चाहिँ प्राङ्गारिक उत्पादन गर्ने होइन, यसका चाहिँ केही कुराहरू जस्तो के प्रयासहरू भइरहन् भन्ने केसमा पनि यो कुराहरू तपाईँले कतै न कतै जोड्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई पढ्दाखेरि केही कुराहरू इम्पोर्टेन्ट लाग्छ भने अझै आफ्नो हिसाबले हाइलाइट गर्नु होला होइन, अब त्यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। यो सामान्य कुराहरू अब हामीले देख्ने कुराहरू डाटाबेसका कुराहरू चाहिँ अब यो भर्खर उनीहरूले पहिलोचोटि बनाएको छन् नि त होइन, त्यो भएर त्यो धेरै डाटाबेसका कुराहरू छैनन्, यसमा अलिकति तपाईँले आफ्नो हिसाबले पढ्नलाई चाहिँ सजिलो हुन्छ भन्ने हो। परिच्छेद 7 चाहिँ तपाईँको कृषिको कुराहरू छ होइन, अब अर्थतन्त्रमा चाहिँ कृषिको योगदान भन्ने छ, नर्मल्ली अहिले चाहिँ तपाईँको 32.9 छ है, त्यसपछि किन भन्दाखेरि हाम्रो अब यो एभरेजभन्दा चाहिँ बढी हो होइन, त्यसपछि 28.4 र तपाईँको 22.3 पुऱ्याउने लक्ष्य छ। तपाईँको यो 15 योजनाको राष्ट्रिय लक्ष्य चाहिँ 22.3 छ होइन, अब यता चाहिँ तपाईँको 28.4 भनेको चाहिँ यसको लक्ष्य छ है, यसले अब 15 जनासित ट्याली गरेको छ। अनि त्यसपछि अब प्रति व्यक्ति आय भन्ने कुरा चाहिँ तपाईँको 606 अहिलेको छ, 1147 भनेको चाहिँ तपाईँको यसको लक्ष्य छ भने 1595 भनेको राष्ट्रिय तपाईँको लक्ष्य छ होइन, अब यता चाहिँ तपाईँको राष्ट्रियसँग प्यारामिटर चेक गरेको छ होइन, 28.9 भनेको अहिलेको 18 पुर्याउने यसको चाहिँ प्रथम यसको लक्ष्य हो भने, अब राष्ट्रिय लक्ष्य भनेको 11 छ, त्यो भएर अब हामी अहिले नै तपाईँको के छ तपाईँको चाहिँ अहिले नै हामी 18 छौँ खास नेपालको एभरेज होइन, यसको लक्ष्य चाहिँ 18 छ फेरि है, यो चाहिँ ख्याल गर्नु होला, यसको लक्ष्य र अहिले नेपालको एभरेज चाहिँ के छ एउटै छ। त्यसपछि बहुआमिक गरिबी भनेको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि 51 छ, लगभग तपाईँको चाहिँ 28 भनेको चाहिँ हाम्रो अहिलेको अवस्था हो नेपालको चाहिँ, अब यो चाहिँ डबल छ, अब त्यही भएर यो 25 र 13 भनेपछि लक्ष्य पनि त्यही अनुसार डबल हुने राखेका छन्। अनि आम्दानीमा आधारित तपाईँको चाहिँ
यो भनेको माथिल्लो 10 र तल्लो 40% जनसङ्ख्याको अनुपात भन्छ यो भनेको चाहिँ तपाईको पल्मा रेशियो है यो त बुझ्नुहुन्छ जस्तो एकदम धनी तपाईको 10 जना र एकदम गरिब 40 जना त्यही पनि धनीले जित्छन् हैन अथवा भनौं न तपाईको चाहिँ यो चाहिँ धनीले जितिराको अवस्था छ अथवा कति पुर्याउने भन्ने कुरा हो यसमा चाहिँ जस्तो तपाईको 1.25 भनेको चाहिँ तपाईको 15 योजना रहेछ हैन 15 योजनाको लक्ष्य राष्ट्रिय तर यो प्रदेशमा हेर्नु चाहिँ अलिकति फरक रहेछ यो चाहिँ अब तपाईले कतिको डिटेलली बुझ्नुहुन्छ हैन यो यो प्रदेशमा चाहिँ धेरै धनी मान्छेहरू रहन्छन् भनेर चाहिँ तपाईले बुझ्नु पर्यो हैन यो प्रदेशमा चाहिँ जस्तो कि पल्मा रेशियो भनेको चाहिँ इनइक्वालिटी हेर्ने हो के जस्तो तपाईको चाहिँ मैले हामीले नर्मली भन्दा के भन्छु जस्तो नेपालमा चाहिँ एकदम धनी मान्छेहरू आए हैन जस्तो अब भनौं न अब विनोद चौधरी त्यस्तो त्यस्तो अथवा एकदम राजा हैन नर्मली अब तपाईको नजरमा को को छ धनी हो त्यो धनी मान्छेहरु 10 जना अनि 40 100 जनामा 40 जना चाहिँ एकदम गरिब मान्छे त्यो गर्दाखेरि चाहिँ जस्तो 15 योजनाले के हुन्छ हाम्रोमा चाहिँ धनी मान्छे बढी छ हैन गरिब चाहिँ धनी मान्छेसँग बढी धन छ के हैन किन त्यो धनी 10 जनाले 40 जनालाई जितिराखन भनेपछि 1.25 भनेको 15 योजना भयो हैन तर तपाईको चाहिँ के छ भन्दाखेरि अब यो त खास लक्ष्य भनेको त घटाउने हो किनभने यो त बराबर पुर्याउने हो भन्ने हो हाम्रो तर यो चाहिँ अहिले चाहिँ तपाईको आधार वर्षमै यो 0.93 रहेछ भनेपछि धनी मान्छेहरु त्यति धनी धेरै एकदम धनी र गरिब बीचको चाहिँ भेरिएसन बढी रहन्छ भनेर बुझ्नु होला यो डाटाबेसको कुराहरु त तपाईले हेर्नु पर्छ इनइक्वालिटी हो इनइक्वालिटी घटाको चाहिँ राम्रो है यो ख्याल गर्नु होला अब मानव विकास सूचकांक त तपाईको 0.427 भनेको तपाईको अहिलेको अवस्था छ 0.507 अब यसको लक्ष्य छ अब अहिले नै हामीहरु नेपालमा चाहिँ नर्मल्ली 0 पुगेको छ भनेपछि हामी मानव विकास सूचकांकमा धेरै इन्डेक्सहरु हेरिन्छ हैन त्यो त्यो आधारले चाहिँ तपाईले अब के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो राष्ट्रिय भन्दा चाहिँ पछाडि नै परेको छ भने चाहिँ बुझ्नु होला तपाईको चाहिँ 15 योजनाले चाहिँ निरपेक्ष गरिबी चाहिँ 9.5 हो हैन अनि बहुआयामिक चाहिँ 11.5 पुर्याउने लक्ष्य हो है त्यो चाहिँ तपाईले एकदम भन्नुभएको ठीक छ तर यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ आधार वर्ष भएको भएर अब इनीहरूले त्यो बेला चाहिँ यो 15 योजनालाई चाहिँ पछि अलिकति उनीहरूले चेन्ज गरे हैन तर यहाँ चाहिँ त्यो त्यो डाटाहरू चाहिँ त्यसरी नै कम्पेयर गरेर राखियो हैन प्रदेशको पहिलो योजना भयो अनि तर तपाईको चाहिँ भन्नु न यो तपाईको 2077 तपाईको चाहिँ फागुन 19 गते चाहिँ तपाईको के भयो भन्दाखेरि राष्ट्रिय 15 योजना एक्सेप्ट भयो तर यो त उनीहरूले बनाउँदाखेरि त त्यो भन्दा अगाडि बनाए हैन यो त त्यो गर्दाखेरि यसको डाटाहरू चाहिँ त्योसँग अलिकति अब भनौँ न त्यो पुरानो डाटा चाहिँ उनीहरूले त्योसँग ट्याली गरे है ल त्यो ख्याल गर्नु होला अब तपाईँले पढ्दाखेरि चाहिँ नर्मल्ली अब त्यो 15 योजनाको जुन लक्ष्यहरू छ होइन अब त्यो त्यसलाई त्यसरी नै ख्याल गर्नु होला होइन यो 15 योजनाको लक्ष्यहरू चाहिँ नर्मल्ली हामीले भन्छौँ नि 15 योजनाको लक्ष्यलाई चाहिँ तपाईँले नर्मल्ली जुन तपाईँको जुन हामीले पढेका छौँ त्योसँगै ट्याली गर्नु होला अनि नर्मल्ली अब यो चाहिँ जुन यहाँ राखिएको छ यो चाहिँ तपाईँलाई ट्याली गर्न सजिलो मात्रै हो है ल यसमा मैले ल यो कुराहरू चाहिँ तपाईँले पढ्ने भनेको चाहिँ अहिलेकै तपाईँको ट्याली गरेका कुराहरू नै हो यहाँ जुन राखिएको छ त्यही डाटाबेस नै हो है यो चाहिँ प्रदेशको योभन्दा नयाँ डाटाबेस चाहिँ छैन अहिले उनीहरूले कम्पेयर गर्नलाई चाहिँ 15 योजनाको सजिलो पारिदिएका छन् होइन त्यो चाहिँ नयाँ जुन सच्चाको छन् भने त्यसलाई चाहिँ त्यही अनुसार हेर्नु होला यसमा अरू भनेको अब श्रम उत्पादकत्व भन्ने छ यो भनेको प्रति व्यक्तिले चाहिँ कति अब भनौँ न आफ्नो कार्यक्षमताको चाहिँ कति पाउँछ यो वार्षिक हो यो 1000 छ यो डाटाहरू 276 भनेको अब 15 योजनाको छ भने 241 चाहिँ यो प्रदेशको चाहिँ लक्ष्य छ है यो कुराहरू अब सबै डाटाबेसका कुराहरू छन् यसमा अरू तपाईँहरूले सम्झिनुपर्ने कुराहरू मैले जस मेन मेन कुरा चाहिँ हाइलाइट गरेँ होइन अरू चाहिँ तपाईँले अझै हेर्नु होला यो जिनी कुरा भइहाल्यो होइन त्यसपछि तपाईँको विद्युत क्षमताहरू अनि वर्षभरि सिँचाइ हुने खेतीयोग्य जमिन भनेको चाहिँ तपाईँको 33% चाहिँ पुर्याउने छ तर नेपालको चाहिँ एभरेज भनेको 50 छ है अलिकति उनीहरूले जुन तपाईँको यो भन्यो न 77 फागुन 19 गते उनीहरूले एक्सेप्ट गरे नि होइन त्यो बेला चाहिँ अलिकति यही गरिबीको कुराहरू मात्रै हल्का फेरबदल भयो होइन त्यो तपाईँको 9.5 र 11 अरू अरू सबै डाटाबेसहरू उस्तै छ है त्यति गरेर चाहिँ धेरै फरक छैन तपाईँले यसलाई नै आधार मान्नु पर्यो अर्को भनेको अब यो समष्टिगत आर्थिक खाका हो यो चाहिँ अब कृषिको होइन सबैको यहाँ राखिएको छ तपाईँले योभन्दा पनि आर्थिक क्षेत्र भन्ने छ होइन त्योभित्र चाहिँ अलिकति डिटेल हेर्नु होला त्यो परिचय 7 छ यहाँ मैले त्यसमै लगाएँ होइन त्यो भनेको टेन्टेटिभली पेज नम्बर 95 छ आर्थिक क्षेत्र
अब आर्थिक क्षेत्रमा चाहिँ तपाईँको एक नम्बरमा चाहिँ उनीहरूले कृषि तथा प्राकृतिक स्रोत है, व्यवस्थापन। नमस्कार नमस्कार, नमस्कार सर, यहाँ एउटा सानो नोटिस पनि दिन पर्यो है तपाईँहरूलाई। चाहिँ हाम्रो निम्स बाग बजार काठमाडौँमा चाहिँ प्रशिक्षण गर्ने काठमाडौँको प्रशिक्षकहरूको टोलीले टिमले एउटा क्वेसन ब्याङ्क, कम्प्लिट क्वेसन ब्याङ्क निकाल्दै हुनुहुन्छ। एकदमै राम्रो क्वेसन ब्याङ्क बन्दैछ है, त्यो चाहिँ 20-22 गतेसम्म आउँदैछ। तपाईँहरूलाई त्यो सबैजनाले लिनुहोला। सर हजुरले केही पनि भनिदिनु भएको छैन? हेलो हजुर सर, हजुर, हेलो, हजुर सुन्दैछु सर। ए तपाईँले भन्नु भएको छैन? ए मैले खासै यो बारे कुरा गरिनँ सर। ठिकै छ, त्यही त हाम्रो सुरक्षा सुवेदी प्रकाश पनेरू अनि सुमन भट्टराई अनि त्यस्तै विवेक पौडेल, चन्दन केसी अनि तपाईँको विप्लव श्रेष्ठ होइन, अनि निम्स बाग बजार काठमाडौँमा चाहिँ पढाउनु हुने सरहरूको टोलीले एउटा क्वेसन ब्याङ्क निकाल्दैछ। यो चाहिँ 20-22 गतेभित्र आउँदैछ। तपाईँलाई अहिलेको लागि चाहिँ नेपालगञ्जमा पाउनुहुन्छ, सुर्खेतमा पाउनुहुन्छ होइन, अनि बुटवलमा ए सरी दाङमा पाउनुहुन्छ, दाङको घोराई, तुल्सीपुर अनि चितवनमा पाउनुहुन्छ, काठमाडौँ पाउनुहुन्छ है। पछि कहाँ कहाँ पाउनुहुन्छ, कुन कुन ठेगानामा भन्ने कुराहरू हामी लेखिदिन्छौँ। सबैजनाले लिनुहोला, एकदमै तपाईँको त्यो चाहिने क्वेसन ब्याङ्क हो। अहिले नेपालमै फर्स्ट टाइम तपाईँको सु एक्सप्लानेसन सहितको क्वेसन ब्याङ्क हो। सुदूरपश्चिमतिर भन्नुभएको छ सुनिताजी, सुदूरपश्चिममा अहिलेलाई चाहिँ नेपालगञ्ज र कोलपुरसम्म पुर्याएको छौँ, पछि तपाईँलाई चाहिँ आउँछ है त। कहिलेसम्म भन्नुभएको छ यो चाहिँ तपाईँको? सर हजुरको एकछिन स्क्रिन अफ गरिदिनुहोस् न, म मेरो यहाँ त्यो देखाइदिन्छु। कहिलेसम्म भन्नुभएको छ है यो चाहिँ तपाईँको? यो 22 गतेसम्म आउँछ है त, 22-25 गतेसम्म आउँछ, तपाईँको हात हातमा पर्छ। तपाईँले कर्णालीको लागि परीक्षा दिने बेलामा आइसक्छ है त, कर्णालीको लागि एकदम महत्त्वपूर्ण प्रश्नपत्र हो। फोटो देख्नुभयो? देखियो सर। सुरक्षा सुवेदी, प्रकाश पनेरू, महेश तिमल सिन्हा, सुमन भट्टराई, सरोज श्रेष्ठ, उहाँहरूको टिमले है त, एकदमै युजफुल छ। सबैजनाले लिनुहोला। अझ यो कर्णाली प्रदेशको लागि झन् राम्रो है, एकदमै राम्रो। त्यसैलाई टार्गेट गरेर हामीले कर्णालीको डाटा सहित क्वेसन ब्याङ्क बनाएको छौँ है त। हुन्छ सर, तपाईँले सेयर गर्नुहोस् न। हवस् सर, थ्याङ्क यू। कैलालीतिर पनि पठाइदिनु है सर भन्नुभएको छ। कैलाली, कैलालीतिर पनि पठाइदिन्छौँ हो त, अत्तरिया जान सक्छ है त, अत्तरिया, धनगढी र अत्तरिया जान्छ है। हस् त, धन्यवाद। हस् हस् हस्, सबैजनाले बुकिङ गर्नु होला है, सबैजनाले खोजी खोजी हेरौँ। क्वेसन लगभग 6,000 एमसिक्युज नै एमसिक्युज भएको क्वेसन छ है त। हस् हस्, धेरै साथीहरूले नेपालगञ्ज यताउता ठाउँ सोध्नु भएको छ। तपाईँको त्यो पाउने स्टेसनरीहरू पछि प्रकाशनमा आइहाल्छ है। अब यो तपाईँलाई पाएको पर्ने ठाउँमा, कुनै प्रदेशको एक ठाउँमा अथवा भनौँ न जुन तपाईँको सुदूरपश्चिम छ त्यहाँ चाहिँ अब कैलालीतिर त्यहाँसम्म चाहिँ पाइन्छ। त्यसमा अझै 10 दिन जति बाँकी भएको भएर त्यतिमा कुरा गरौँला। ल, म हामी हाम्रै टपिकमा आयौँ होइन, प्राङ्गारिक तथा व्यावसायिक कृषि भन्ने। अहिले यसको चाहिँ अलिकति अलिक बढी प्र्याक्टाइज गरेको कुराहरू छ, त्यही भएर अलिकति मैले तपाईँलाई भनौँ न प्रदेशको बारेमा पढाउँदाखेरि बढी प्राङ्गारिकै बारेमा कुरा गरेँ होइन। त्यही भएर अलिकति तपाईँहरू पहिलाभन्दा केही अलिकति कन्सेप्ट क्लियर हुनुभयो होला। अझै त्यो पिडिएफहरू हेर्नु होला। कर्णाली प्रदेशको कुल जनसङ्ख्याको चाहिँ 2/3 बढी कृषिमा आश्रित छ होइन। यो अब नेपालको ओभरअल परिवेश त्यही हो। 60.4% अब नेपालमा जता कतै आबद्ध छन् होइन। अब 15 योजनाले 60.4 किटान गरेको छ भने हामीले सर्टकट रूपमा भन्दाखेरि 2/3 नै भन्छौँ, भनेको 66% जति हुन आउँछ। त्यसरी कृषि तथा वन क्षेत्रको पनि भनौँ न 1/3 चाहिँ योगदान रहेको छ भन्छ। यो चाहिँ अब 1/3 भनेको जुन अघि हामीले समथिङ 30 हाराहारी कुरा गऱ्यौँ त्यो कुराहरू छ।
र एकतर्फ कृषिमा आश्रित कृषि क्षेत्रको योगदान समेतलाई कम गर्दै लैजानु पर्ने छ भने तपाईको अर्कोतर्फ चाहिँ कृषिमा मूल्य वृद्धि विविधीकरण हैन औद्योगिकरण चाहिँ गर्न आवश्यक छ भन्छ यो तपाईले यो कुराहरु अलिकति टपिकहरु पनि छ हैन थ्योरीमा लेख्ने कुराहरु हो यसमा चाहिँ प्रमुख समस्याहरु के छ त भन्ने केसमा चाहिँ तपाईको व्यवसायिक कृषिका लागि हैन गुणस्तरीय उत्पादन सामग्रीहरुको उपलब्धता नहुनु यो चाहिँ अब थ्योरेटिकल कुरा हो अब यो तपाईले पढेर बुझिहाल्नुहुन्छ खण्डीकरणका कुराहरु हैन प्राङ्गारिक खेती प्रणालीका लागि जैविक प्रविधिको ज्ञान र सिप नहुनु अनि प्राङ्गारिक कृषि उन्मुख अनुसन्धान शिक्षणहरु नहुनु हैन जस्तो अस्ति पनि हामीले कुरा गरेका थियौ अब जस्तो ज्ञान केन्द्रहरुमा प्राङ्गारिक कार्यक्रमहरु चले पनि किसानहरुमा चाहिँ त्यो जनचेतना छैन खास के हो त प्राङ्गारिक हैन तपाईको उनीहरुले विषादी हाल्दैन भन्दैन हाम्रो प्राङ्गारिक हो भन्ने हिसाबले उनीहरुको त्यो बुझाइ छ त त्यतिले मात्र पुग्दैन जुन हामीले यावत कुराहरु दूरीका कुराहरु अनि त्यसपछि तपाईको बाली विशेषका कुराहरु मल कुवाउने देखि लिएर हरेक कुराहरु गर्यौ नि त्यो लेभलको जनचेतना उनीहरुमा छैन त्यही भएर प्राङ्गारिक प्रदेश बनाउनलाई हैन त्यति सजिलो छैन भन्ने कुरा छ अनि त्यसपछि तपाईको चाहिँ विषादीको परेको नियमनमा कमी हैन अब तपाईको ब्यान्ड पेस्टिसाइडहरु पनि युज भइरहेको अवस्था छ त्योहरु पनि राम्रोसित नियमन भइरहेको छैन अनि फेरि अब एउटा प्राङ्गारिक भयो भने उत्पादकत्व घट्छ भन्ने एउटा जुन भ्रम छ अथवा त्यो यथार्थ हो कि हैन त्यो कुरा पनि खासै सबैमा एक किसिमको चाहिँ एउटै लेभलको अन्डरस्ट्यान्डिङ अथवा होमोजिनिटी गएको छैन अनि त्यसपछि तपाईको चाहिँ भूमिको खण्डीकरण भइहाल्यो अब जलवायुका कुराहरु त छँदै छ अनि त्यसपछि तपाईको चाहिँ बजारसम्मको चाहिँ सहज पहुँचको अभाव हुनु होइन अहिले नेपालमा चाहिँ अब भए सकेसम्म उत्पादन हुँदैन उत्पादन भए पनि राम्रो बजार हुँदैन भन्ने कुराहरू छ त्यही भएर उद्योगसँग जोड्न नसक्नु अब स्थानीय तथा रैथाने बालीको चाहिँ उचित तपाईँको चाहिँ प्रोत्साहन नहुनु होइन बौद्धिक अधिकार तपाईँको चाहिँ अलिकति जस्तो प्याटर्न राइट भन्छ कि जस्तो अब निम नेपालमा एकदम बढी पाइन्छ तर प्याटर्न राइट निमको नेपालसँग छैन इन्डियासँग छ होइन त्यस्तो कुराहरू पनि प्रादेशिक कुराहरू पनि अलिकति जोडिएका आउँछन् त्यसपछि अब पहाडी भूभागका जग्गाहरू अझै बाँझो रहनु होइन अब काम गर्ने अब जनशक्तिहरू बाहिर जानु प्रब्लम त तपाईँले देखिरहेको सुनिरहेको सबै कुराहरू छ अब कृषि पेसालाई चाहिँ सम्मानित बनाउन नसकिनु भन्ने छ यसमा अबको आर्थिक वर्षमा फेरि अन्नहरू पनि हटाउनुपर्छ भनेर पनि अब यताउता कुराहरू आएको छ होइन त्यसले गर्दाखेरि झन् अब आबद्ध हुनेको सङ्ख्या घट्छ कि बढ्छ त्यो कुराहरू चाहिँ यसमा तपाईँले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ अब यो चाहिँ अलिकति तपाईँहरू थ्योरेटिकल हिसाबले के के कुराहरू चाहिँ जोड्नु होला भन्ने हिसाबले मैले हाइलाइट गर्थेँ अब अर्को भनेको चाहिँ तपाईँको अब मलको कुराहरू पनि अलिकति जोडेर आउँछ होइन तपाईँको चाहिँ प्राङ्गारिक तथा भनौँ न अब उच्च कृषि उपजहरू उत्पादन गरी आन्तरिक तथा बाह्य बजारमा विक्रय गरिन सकिने होइन तपाईँको चाहिँ हिमाली भूभागमा चाहिँ हामीले अब मलहरू युज गर्न सक्छौँ तपाईँको चाहिँ रासायनिक मलको कम उपलब्धता अब मलको आपूर्ति यो प्रदेशमा चाहिँ तपाईँको 4,000 मेट्रिक टन मात्रै छ जुन भनेको अलिकति अरू प्रदेशको तुलनामा कम हो त्यही भएर यसमा चाहिँ कम मल उनीहरूले कम प्रयोग गर्छन् त्यसलाई त्यही भएर हामीले प्राङ्गारिकलाई चाहिँ टिवा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो कुरा हो होइन अनि अध्ययन यो कुरा चाहिँ अवसरको रूपमा चाहिँ अगाडि बढ्छन् यो चाहिँ अवसरको रूपमा चाहिँ चुनौती र अवसरको रूपमा चाहिँ अगाडि राखेको छ तर फेरि अब हाम्रो चाहिँ अब अनियन्त्रित आयात पनि छ फेरि अब त्यो मल ल्याउँदैन भन्दैमा मल ल्याउन नपाउने भन्ने चाहिँ होइन होइन यो चाहिँ अब यो चाहिँ तपाईँको चुनौती हो होइन विषादीको अनियन्त्रित आयात तथा खुल्ला वितरणको चाहिँ नियन्त्रण हुन सकेको छैन तर के छ भन्दाखेरि ओभरअल अरू प्रदेशको तुलनामा चाहिँ कन्जम्सन कम छ भन्ने हो अनि प्राङ्गारिक कृषिलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भन्ने कुराहरू यहाँबाट हेर्नु होला होइन हामीले ओभरअल कुराहरू त अब हिजो अस्तिको क्लासमा पनि गऱ्यौँ होइन अब तपाईँले के गर्न सकिन्छ त अलिकति होइन यो रणनीतिहरू के हुनसक्छ भनेर जस्तो अब यो भनौँ न अब त्यो थ्योरेटिकल कुरा जुन प्रदेशसँग जोडिएका कुराहरू हुन्छन् नि त्यो चाहिँ तपाईँले यहाँबाट पाउनुहुन्छ मेरो मुख्य कुरा चाहिँ यो चाहिँ अलिकति थ्योरेटिकल हिसाबले जुन तपाईँको प्रदेशका कुराहरूसँग कसरी प्रदेशलाई चाहिँ प्रबन्धन गर्ने भन्ने कुराहरू आयो भने जस्तो कृषि उत्पादन वृद्धिका लागि उत्पादन सामग्री पूर्वाधार प्रविधि होइन तथा प्राविधिक उपलब्धता चाहिँ सुनिश्चित गर्ने भन्ने कुरा छ त्योभित्र कुराहरू हेर्नु होला होइन व्यवसाय कृषिका लागि उत्पादनका लागि चाहिँ आवश्यक कृषि ऋणको उपलब्धता गराउने होइन कसरी चाहिँ अब अहिले त प्रब्लमहरू भयो होइन सोल्युसनहरू चाहिँ राखिएको छ अब ऋणहरू चाहिँ अलिकति सहुलियत दरमा चाहिँ दिने भन्ने कुराहरू अनि कृषि उत्पादनमा हुने जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने जस्तो अब जोखिमहरू के हुन सक्छन् जस्तो प्राकृतिक प्रकोप तथा आकस्मिक रोगहरू अनि त्यसपछि तपाईँको बिमा अनिवार्य गरिनेछ होइन अनि उत्पादनको न्यूनतम समर्थन मूल्यहरू तोकिनेछ होइन यो कुराहरू अब तपाईँहरूले अब यो बुझिरहेकै यो त अब सब हेडिङहरू हो होइन यो सब हेडिङहरू त तपाईँले एउटा टपिक दिइसकेपछि त्योभित्र अब लहरू ताने जस्तै लेख्ने हो होइन त्यो कुराहरू चाहिँ सम्झिनु होला कृषि पेसालाई अब कृषिलाई सम्मान कसरी बनाउने भन्दाखेरि चाहिँ अब अलिकति अहिले चाहिँ बिमामा आधारित होइन तपाईँको चाहिँ पेन्सन कार्यक्रमको चाहिँ सुरुवात गरिने भन्ने छ अब यता तपाईँको चाहिँ सुदूरपश्चिममा कुरा गर्ने भने जस्तो बाजुरा जिल्लामा चाहिँ तपाईँको कृषकहरूलाई पेन्सनको व्यवस्था दिने भन्ने पनि त्यो एउटा गाउँपालिकाले चलाएको छ होइन तपाईँको चाहिँ अब उनीहरूलाई कृषि गरेको हिसाबले चाहिँ एउटा तपाईँको चाहिँ प्रोत्साहन स्वरूप चाहिँ पेन्सनको व्यवस्था जुन चाहिँ अलिकति अब एक उमेर पुगिसके भन्ने हिसाबले त्यो पनि एउटा सम्मान गराउनलाई चाहिँ अब मर्यादित पार्नलाई चाहिँ त्यो एउटा सानो टेवा हुनसक्छ भन्ने हो होइन अनि त्यहाँदेखि तपाईँको चाहिँ
मर्यादित बनाउनलाई तपाईँ कार्य थालनी सुरु गरिनेछ होइन तपाईँको चाहिँ उत्कृष्ट व्यवसायिक कृषि कृषि समूह र सहकारीलाई पुरस्कृत गरिनेछ भन्ने कुराहरू भनेको यो भनेको चाहिँ अलिकति प्रायोरिटाइज गरिनेछ भन्ने हो। यो प्रदेशहरूको सबैको अलिकति उनीहरूले आफ्नै हिसाबले केही विधागत रूपमा चाहिँ फरक पार्छन् होइन, नभए तपाईँको देशसँग चाहिँ जोडिएको हुन्छ जुन तपाईँको राष्ट्रिय तपाईँको रणनीति हुन्छ नि त्योसँग यिनीहरू मिल्छन्। तर यसले चाहिँ बढी प्राङ्गारिकलाई चाहिँ बढी प्रायोरिटाइज गरेको छ होइन, अब तुलनात्मक लाभका कृषि उपजहरूको गुणस्तरीय उत्पादन पशुधन र बजारलाई प्रवर्धन गर्ने, रैथाने बालीहरूको चाहिँ अब तपाईँको चाहिँ बजार सुनिश्चित गर्ने होइन, अनि मल एवं जैविक विषादीको उत्पादन र तपाईँको चाहिँ के गर्ने तपाईँको त्यसको प्रबन्धनमा चाहिँ काम गर्ने भन्ने कुराहरू हो। अब अलिकति डाटाबेसका कुराहरू चाहिँ हेर्नु होला होइन, तपाईँको चाहिँ अब प्रमुख अन्न बालीहरूको उत्पादनमा चाहिँ 10% त फलफुल तथा तपाईँको चाहिँ तरकारी उत्पादनमा चाहिँ 25% र तपाईँको पुष्प खेतीमा चाहिँ तपाईँको चाहिँ उल्लेखनीय अब यहाँ चाहिँ उनीहरूले ठ्याक्कै त्यो किटान गर्न सकेन होइन, त्यो हिसाबले चाहिँ उपेक्षित भएको हुने चाहिँ 15 योजनाको लक्ष्य हो होइन। 15 भन्दा नि अब हामीले प्रथम भन्नु पऱ्यो, प्रदेशको प्रथम योजनाको लक्ष्य भनेको चाहिँ अब यो चाहिँ अलिकति व्यवसायीकरण पनि हुनेको छ, अनि त्यसपछि प्राङ्गारिक कृषि उत्पादनहरू कर्णाली ब्रान्ड नामबाट बजारीकरण भई स्थापित भएको हुनेछ। यो योजना सकिँदासम्म चाहिँ तपाईँले अलिकति ब्रान्डको चाहिँ कुराहरू पाउन सक्नुहुन्छ होइन, तपाईँ चाहिँ दोधार हुनु हुँदैन, यो प्रमाणीकरण निकायले राम्रोसँग तपाईँको चाहिँ भनौँ न रेखदेख गरेर चाहिँ तपाईँको चाहिँ उनी बजारीकरणसम्म चाहिँ पुर्याउँछ होइन। अब यो चाहिँ अरू चाहिँ जस्तो यो हिमाली भेगहरू चाहिँ पूर्ण प्राङ्गारिक भएका छन् भने बाँकी चाहिँ तपाईँको चाहिँ अलिकति प्राङ्गारिक हुने अवस्थामा छन् होइन, अब आय वृद्धि हुनेछ भन्ने सामान्य कुराहरू नै हो। अब मौरी पालनका कुराहरू त्यहाँसँग जोडिएका छन् होइन, यो अब यो चाहिँ तपाईँको ओभरअल लक्ष्यका कुराहरू हुन् होइन। तपाईँको चाहिँ अब खाद्य उत्पादनमा चाहिँ अलिकति के छ त भन्ने कुराहरू चाहिँ खाद्य असुरक्षा कुराहरू गरेको छ, खाद्य सुरक्षा चाहिँ तथा पोषण सुरक्षा ल्याउन सके होइन, अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। नेपालको जनसङ्ख्या अनुसार चाहिँ अब भनौँ न तपाईँको 28% घर परिवार खाद्य जोखिममा रहेका छन् भने अब तपाईँको 7 भनेको चाहिँ तपाईँको खाद्य अब गम्भीर खाद्य असुरक्षामा रहेका छन् होइन। अब तपाईँको चाहिँ अब यो अलिकति यो एसटिजीसँग अलिकति जोडिएको कुरा भएको भएर यो चाहिँ तपाईँको ख्याउटेपन कमतौल भएका कुडकुपनको कुराहरू हेर्नु होला होइन, अनि त्यसपछि तपाईँको प्रमुख समस्याहरू के छन् भन्ने केसमा चाहिँ तपाईँको अब यो खाद्यान्न अपुगको कुराहरू हामीले अहिले पनि कुरा गऱ्यौँ होइन, यो चाहिँ तपाईँको 21,441 अपुग छ, त्यसलाई चाहिँ अब हामीले टिवा पुऱ्याउनलाई चाहिँ अलिकति बजारीकरण र अलिकति त्यो हिसाबको चाहिँ कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हो होइन। यो तपाईँको रणनीतिहरू चाहिँ एउटा प्राङ्गारिक सम्बन्धी भयो, एउटा राष्ट्रिय भयो होइन, त्यो हिसाबले चाहिँ यो चाहिँ यहाँनिर फरक फरक छ है, यो चाहिँ ख्याल गर्नु होला। यो माथिको चाहिँ तपाईँको यो 9 चाहिँ प्राङ्गारिक सम्बन्धी भयो होइन, यो भनेको चाहिँ तपाईँको ओभरअल है यो चाहिँ कृषि सम्बन्धी भयो। ल अनि यसमा अब तपाईँको भनौँ न ओभरअल कुराहरू चाहिँ अब उनीहरूले अलिकति यो भूमिलाई होइन यो भौगोलिक अवस्थालाई हेरेर चाहिँ अलिकति यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भन्ने हो, अनि यो अलिकति अब तपाईँको के प्राङ्गारिकलाई अलिकति जोड दिएको देखिन्छ होइन, प्रदेशलाई नि प्राङ्गारिक प्रदेश प्राङ्गारिक मय बनाऊ भन्ने हिसाबले चाहिँ धेरै कुराहरू त्यसरी जोडिएको छ। अब तपाईँको वन तपाईँ आफ्नो हिसाबले अध्ययन गर्नु होला होइन, त्यसपछि तपाईँको चाहिँ चुनौती अवसरहरू यहाँबाट तपाईँले केही कुराहरू पढेर त्यो प्रदेशको बारेमा चाहिँ केही न केही कुराहरू यस्तो अवस्था छ यस्तो गर्नुपर्छ भन्यो भने तपाईँको चाहिँ टोटल कुराहरू चाहिँ जानकारी लिन सक्नुहुन्छ भन्ने हो। बल ढाएको क्षेत्रफल चाहिँ 40% पुगेको हुनेछ भनेको छ, त्यो भनेको चाहिँ अब ओभरअल चाहिँ अहिले कति छ ठ्याक्कै यिनीहरूले त्यसरी डाटाबेसको कुराहरू अहिले सुरुकै आधार वर्षमा चाहिँ बल्ल योजना बन्दै गरेको भएर यिनीहरूसँग पुरै तथ्याङ्कहरू छैन होइन, त्यही भएर लक्ष्य चाहिँ हामीले अलिकति बढाउँछौँ भन्ने छ। नेपालको ओभरअल भनेको 47.74 हो होइन, सरी 44.74, तर अब यसले चाहिँ तपाईँको चाहिँ उनीहरूमा चाहिँ कायम राखिनेछ भन्छ, यहाँ चाहिँ पुगेको हुनेछ भनेपछि अब यो चाहिँ अहिले कति छ भन्ने कुराहरू ठ्याक्कै थाहा छैन है। जडीबुटीको कुराहरू अब हाम्रो प्रायोरिटाइज गर्नुपर्छ भन्ने त तपाईँले थ्योरीमा लेख्ने कुरा हो होइन, तर हाम्रो ओभरअल भनौँ न सिलेबसमा चाहिँ जडीबुटीको कुराहरू त्यति धेरै जोडेर आउँदैनन्। अब उद्योगका कुराहरू अब अलिकति कृषिसँग सम्बन्धित उद्योगहरू चाहिँ जोड्नुपर्छ होइन, अब भनौँ न प्रदेशभित्र चाहिँ खानीजन्य तथा तपाईँको चाहिँ जडीबुटी अब यो यो कुराहरूको लागि चाहिँ अलिकति विस्तार हुँदै जानुपर्छ भन्ने कुराहरू हो। किन भन्दाखेरि यो कृषि सम्बन्धित कुराहरूलाई जोड्यो भने चाहिँ अलिकति अर्थतन्त्रमा फाइदा गर्छ भन्ने कुराहरू सामान्य कुराहरू नै छन्। अब आपूर्तिका कुराहरू तपाईँले अब 15 प्लान पढ्नु भएको छ भने चाहिँ 1:10.5 र 15.3 भन्ने छ होइन, जस्तो हामीले 1 रुपियाँ बराबरको सामान बाहिर बेच्यौँ भने हामीले अहिलेको अवस्थामा चाहिँ 15.3 रुपियाँको बराबर चाहिँ सामान भित्र्याउँछौँ भन्ने छ भने लक्ष्य भनेको चाहिँ अब 10.5 पुऱ्याउँ है त भन्ने छ। यसले चाहिँ त्यसरी ठ्याक्कै डाटाबेसको कुरा चाहिँ गरेको छैन होइन, तर जस अब आयातलाई चाहिँ अलिकति तपाईँको चाहिँ घटाउनुपर्छ भन्ने कुराहरू हो।
निजी क्षेत्रलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ होइन। कर्णाली प्रदेशमा तपाईँको चाहिँ लगानी चाहिँ यति चाहिँ 40% गरिएको छ होइन, 15 जनाले चाहिँ तपाईँको 58% चाहिँ निजी क्षेत्रलाई दिएको छ। किन भन्दाखेरि मलका कुराहरू बिउका कुराहरू चाहिँ निजी क्षेत्रले बढी प्रायोरिटाइज गर्छन् भन्ने हो होइन। तर तपाईँको चाहिँ यसले चाहिँ अब हामीले त्यति धेरै त दिन सक्दैनौँ, तर 42% चाहिँ दिन्छौँ भन्ने कुराहरू चाहिँ गरेको छ। कुराहरू यावत यति नै हो होइन, म यो पिडिएफहरू तपाईँलाई ग्रुपमा राखिदिन्छु। अब अन्य कुराहरू आफ्नो हिसाबले सहकारीका कुराहरू होइन, अनि त्यसपछि तपाईँको कतिवटा सहकारी छन् होइन, कृषिकै सहकारी भने त्यसरी किटान गरेको छैन, ओभरअल सहकारीहरू चाहिँ 2100 छन् भन्ने कुरा गरेको छ। यो चाहिँ तपाईँले हेर्नु होला। अब आज हामी खास 1 घन्टाको बसाइमा थियौँ होइन, अब ओभरअल टाइम फ्रेम 1 घन्टा भइसकेको छ। अब अन्य कुराहरू मेन मेन कुराहरू मैले हाइलाइट गरिदिइसकेको छु, मेन मेन कुरा आइसकेको छ, अनुसूचीका कुराहरू पनि तपाईँले हेरिसक्नु भएको छ होइन, अझै तपाईँले हेर्नु होला। तपाईँको चाहिँ पेज नम्बर यसको यही तपाईँले पिडिएफमै तपाईँको चाहिँ यहाँ 95 भनेर जस्तो हान्नुभयो भने परिचय साथ अथवा तपाईँको चाहिँ तपाईँको पेज नम्बर 95 चाहिँ कृषि सम्बन्धित कुराहरू छ, त्यहाँबाट चाहिँ ख्याल गर्नु होला। यो बिमामा चाहिँ पछिल्लो पटक चाहिँ भनौँ न जडीबुटी हो है, जडीबुटी चाहिँ तपाईँले यो तपाईँले यो दुईवटा कुरा बुझ्नुपर्छ। एउटा भनेको जस्तो क्युई होइन, क्युई र यो ड्रागन फ्रुटहरू चाहिँ तपाईँको बिमा समितिले चाहिँ दुईवटा फललाई जोड्यो होइन, त्यसपछि तपाईँको चाहिँ जुन यो नयाँ कृषि डायरी छ नि त्यसले चाहिँ जडीबुटीलाई पनि जोडेको छ है। त्यो भएर यो कुरा चाहिँ तपाईँले अब यसको यो प्रदेशको हिसाबले पनि यता चाहिँ जोड्न सक्नुहुन्छ। अहिले चाहिँ बिमामा जस्तो जडीबुटीमा पनि बिमाको लागु गरेको छ भने अझै हामीले यसलाई प्रायोरिटाइज गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ कुराहरू राख्नु होला। अन्य कुराहरू प्रदेशका के छन् त, कस्ता बाली वस्तुहरू छन् होइन, त्यसलाई हामीले कसरी प्रायोरिटाइज गर्नुपर्छ, अलिकति भौगोलिक अवस्थाहरू योबाट चाहिँ अब तपाईँले अलिकति जानकारी लिन सक्नुहुन्छ। यति भन्दै है मैले आज क्लास चाहिँ गर्छु। तपाईँले यो बुकको पिडिएफहरू अझै एकचोटि हेर्नुहोस् होइन, यसमा अझै पढ्नुहोस्, नबुझेको कुरा फेरि हामी होइन फर्दर क्लासहरू पनि गरिहाल्छौँ। हस्, थ्याङ्क यू है त सबैजनालाई।